बाइनान्स एकाउन्ट त तपाईले क्रिएट गर्नुभयो र बाइनान्स एकाउन्ट क्रिएट गरिसकेपछि हामीले p2p ट्रेडिङमा जाँदाखेरि हामीलाई अरु नै देशको करेन्सीहरू देखाउँछ नेपाली बैंक ब्यालेन्सहरू देखाउँदैन नेपाली करेन्सीहरू देखाउँदैन भने तपाईको एउटा सेटिङ गर्नुपर्छ जुन सेटिङ सजिलो छ यो भिडियो तपाईकै लागि हो यो भन्दा अगाडिको कसरी बाइनान्स एकाउन्ट क्रिएट गर्ने p2p ट्रेडिङ कसरी गर्ने भन्ने भिडियोहरू हेर्नु भएको छैन भने म त्यो भिडियोहरूको लिंक डिस्क्रिप्सन र आई बटनमा दिनेछु साथसाथमा तपाईले च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ आउनुहोस् भिडियोलाई सुरु गरौँ यहाँ तपाईले देख्न सक्नुहुन्छ बाइनान्स खुला गरिएको छ मेरो मोबाइलमा तपाईले स्क्रिन रेकर्ड हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो देखाइरहेको छ $12.66 र यहाँ चाहिँ 000 छ यो चाहिँ इथेरियम मा टच भएको रहेछ यसलाई पनि हामीले चाहिँ USDT मा राख्नु पर्ने हुन्छ र यसमा सिधै हामीले यसलाई USDT मा राख्नका लागि चाहिँ हामी वालेटमा जानुपर्ने हुन्छ वालेटमा गइसकेपछि यहाँ तपाईको ETH भन्ने ठाउँमा चाहिँ टच गरेर हामीले USD मा चाहिँ टच गर्न सकिन्छ USD को मतलब अमेरिकी डलर अब हामी फेरि पनि यहाँ होममा आउँछौं होममा आइसकेपछि हाम्रो यहाँ चाहिँ USD मा देखाइरहेको छ जुन अमेरिकी डलरमा देखाइरहेको छ अब हामीलाई चाहिँ p2p ट्रेड गर्ने ठाउँमा जानुपर्छ यहाँ p2p भन्ने अप्सन छ p2p मा टच गर्ने बित्तिकै यहाँ p2p ट्रेड गर्ने पर्ने p2p ट्रेडिङ गर्दाखेरि चाहिँ मैले यो $12 बेच्नु पर्यो भने चाहिँ हामीलाई नेपाली पैसा चाहियो हाम्रो नेपाली बैंक अथवा नेपाली कुनै पनि वालेटमा चाहियो नेपाली पैसा चाहियो यहाँ चाहिँ देखाइरहेको छ कोही कुन देशको पैसा हो तपाईलाई मलाई थाहा छैन यहाँ FR मा देखाइरहेको छ जहाँ चाहिँ यहाँ नेपाली बैंकहरु पनि देखाइरहेको छैन कुनै पनि वालेटहरु पनि देखाइरहेको छैन यो अप्सनै छैन यस्तो अवस्था तपाईहरुकोमा नि आउन सक्छ केही साथीहरुले कमेन्ट पनि गर्नु भएको थियो भन्दा अघिल्लो भिडियोमा सो तपाईको लागि यो भिडियो परफेक्ट हुनेछ यसको लागि चाहिँ तपाईले माथि देख्न सक्नुहुन्छ p2p को यतापट्टि चाहिँ CHF भन्ने देखिरहेको छ यहाँ सिलेक्ट भइरहेको छ यता र यता यसो देखाइरहेको चिन्ह पनि देखाइरहेको छ यहाँ टच गर्नु होला यहाँ टच गरिसकेपछि यहाँ प्लिज इन्टर करेन्सी भन्ने अप्सन छ यहाँ चाहिँ तपाईले NPR लेखेर सर्च गर्नु होला यहाँ मुनेर आइसकेको छ NPR तपाईले त्यसमा सिलेक्ट गर्नु होला त्यसमा सिलेक्ट गरिसकेपछि तपाईकोमा यस्तो तरिकाले चाहिँ नेपाली रुपैयाँमा आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ बाइ एन्ड सेल यहाँ चाहिँ नेपाली रुपैयाँमा देखाइसकेको छ हजुर यसरी चाहिँ नेपाली करेन्सीमा हामीले रूपान्तरण गर्न सकिन्छ अब चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ खल्ती IMP बैंक ट्रान्सफर सबै हाम्रो नेपालीको वालेट आइसकेको छ र हामीले यहाँबाट सजिलैसँग p2p ट्रेड गर्न सकिन्छ हजुर यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया भिडियो राम्रो लाग्यो भने एक लाइक अवश्य पनि गर्नु होला यदि भिडियो नराम्रो लागेको खण्डमा तपाईले डिसलाइक पनि हाल्न सक्नुहुन्छ सल्लाह सुझाव कमेन्ट गर्नु होला म अर्को भिडियोमा बाइनान्समा आफ्नो बैंक अकाउन्ट कसरी एड गर्ने आफ्नो वालेट अकाउन्ट कसरी एड गर्ने भन्ने कुराहरू तपाईलाई सिकाउने छु त्यसका लागि च्यानललाई यदि अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब अवश्य पनि गर्नु होला सब्स्क्राइब गरेर छेउमा भएको घण्टीको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन दबाइदिनु होला यसो गर्नाले तपाई सामु मैले अपलोड गर्ने बित्तिकै भिडियो आइपुग्नेछ र तपाईले हेर्न सक्नुहुनेछ हजुर आजलाई हामी छुट्टिन्छौं हवस् त नमस्ते अर्को भिडियोमा भेटौँला